नमस्कार सबैजनालाई, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। के गर्दै हुनुहुन्छ? इक्जाम कस्तो भइरहेछ? र आज हामी चाहिँ कम्पलसरी म्याथमेटिक्स फर एसएलसीको सेटको क्वेसन सल्भ गर्न गइरहेछौँ है। त ल, क्वेसन चाहिँ यस्तो छ। इन अ सर्वे अफ 200 स्टुडेन्ट्स हु ह्याभ पास्ड एसएलसी, 125 लाख टु एडमिट इन साइन्स फ्याकल्टी, 100 इन ह्युमेनिटी फ्याकल्टी, 40 लाख टु एडमिट इन आइदर अफ फ्याकल्टिज एन्ड द रेस्ट वेयर फाउन्ड नट टु बी एडमिटेड इन बोथ फ्याकल्टिज। सुरुमा चाहिँ क्वेसन राम्रोसँग पढ्दाखेरि के भनेको छ भन्दाखेरि, टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ 200 छन् भन्नुको अर्थ एन यु इज इक्वल टु 200 है। अनि तँले पास गर्यो एसएलसी, 200 स्टुडेन्टले एसएलसी पास गरे र 125 जना चाहिँ साइन्स फ्याकल्टीमा जाने रे। हामीले साइन्स फ्याकल्टीलाई यस भनेर डिनोट गरौँ, अनि ह्युमेनिटीलाई एच, अनि यति छ। अनि एनएस भनेको के हुन्छ? 125 लाख टु एडमिट इन साइन्स फ्याकल्टी भनेछ। अनि आयो हाम्रो ह्युमेनिटी फ्याकल्टी, ह्युमेनिटी फ्याकल्टीमा चाहिँ कति छ भन्दा 100 छ है, 100। अनि के भन्यो? 40 लाख टु एडमिट इन आइदर अफ फ्याकल्टिज। आइदर अफ फ्याकल्टिज भनेको कि त अब यसमा अर यसमा भन्नु खोजेको, त्यो चाहिँ इन्टरसेक्सन भयो नि। कि त यसमा नि गर्ने, हाम्रो यसमा भन्नाले साइन्स र ह्युमेनिटिजमा जुनमा गरे नि भयो भन्ने टाइपको भनेपछि त हाम्रो त अब इन्टरसेक्सन भयो, यो चाहिँ कमन, त्यहाँ चाहिँ 40 भनेको छ है। अनि एन्ड रेस्ट वेयर फाउन्ड नट टु बी एडमिटेड इन बोथ फ्याकल्टिज, दुइटै फ्याकल्टिजमा एडमिटै छैन भन्नुको अर्थ त्यो एन यस युनियन एच कम्प्लिमेन्ट होइन, हाम्रो दुइटै फ्याकल्टीमै छैनन् भन्नुको मतलब। रेस्ट भनेको हाम्रो सपोज यहाँ अब एक्स मान्दै मैलेलाई, अब यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउन भनेको छ। भेन डायग्राममा देखाउनलाई चाहिँ सुरुमा बक्स बनाउनु र यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ यहाँ यु लेख्ने चलन छ यसरी। अनि ह्युमेनिटीको लागि र साइन्सको लागि सर्कल बनाउनu, साइन्स ह्युमेनिटी। हाम्रो साइन्सको लागि कति छ? 125 छ, 125 लेखिदिउँ, र ह्युमेनिटीको लागि 100 छ, 100 लेखिदिउँ। र दुइटाको कमन के छ? 40 छ। 40 छ भने 125 माइनस 40 गर्ने भने यति एरिया भनेको हाम्रो अन्ली यस हो नि त, कति हुन्छ? 125 माइनस 40 कति हुन्छ भन्दा 85 हुन्छ, 85 यो भयो, र अन्ली यस चाहिँ हाम्रो 60 हुने भयो। अब हाम्रो यो कम्प्लिमेन्ट कति छ? यक्स छ। यक्स भनेको यो बाहिरी भाग, यो बाहिरी कति छ? एक्स छ। अब हाम्रो यो टोटल भनेको त यु हो, भनेपछि हाम्रो फर्मुला नि यसैबाट नि गराउन मिल्छ यही हेरेर। अब जस्तै यो 200 इज इक्वल टु एउटा एक्स प्लस अन्ली एस 85 प्लस इन्टरसेक्सन 40 प्लस 60। एक्सको भ्यालु कति हुन्छ? 200 माइनस 185 भनेको कति? 15 हो। एक्स भ्यालु 15 आयो हाम्रो, भन्नुको मतलब यस युनियन एचको इन्टरसेक्स कम्प्लिमेन्ट 15 आयो। हाउ मेनी वेयर देयर हु डोन्ट लाइक टु एडमिट इन बोथ फ्याकल्टिज भन्यो नि त, हु डोन्ट लाइक टु एडमिट इन बोथ फ्याकल्टिज भन्नुको यही त हो। यो यहाँ पनि भनेछ अहिले हाम्रो क्वेसन चाहिँ यही हो, एन्सर यही आयो।